जसले सार्वजनिक रूपमा मलाई माओवादीले नेपाली सेनाले बलात्कार गर्यो भनेर प्रेस सम्मेलन गर्छ र तिनै बलात्कारीलाई भोट हाल्ने, तिनै बलात्कारीले निर्वाचन गराउने, तिनै सत्तामा बस्ने। त्यो 5 लाख खर्च हुँदाखेरि कति खर्च हुँदो रहेछ? 33 अर्ब 74 करोड 90 लाख रुपियाँ। त्यो कहाँबाट आउँछ? एउटा पदको लागि 2 जना मात्रै उम्मेदवार भएछन्। अब 20 वटा पार्टी छन्, 20 जना पनि उम्मेदवार होलान्, तर एउटा पदको लागि 2 जना मात्रै उम्मेदवार भएछ भने पनि 67,498 जना उम्मेदवार हुन्छन् र उम्मेदवारले खर्च गर्न पाउने सीमा 5 लाख भनेको छ। अब पार्टीले खर्च गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यो 5 लाखले खर्च गर्दा 33 अर्ब 74 करोड 90 लाख खर्च हुँदो, त्यो पैसा कहाँबाट आउँछ भनेको भने अब कुन अपराधीहरूको सम्पत्ति ल्याएर त्यो सम्पत्ति खाएर भोट हाल्छन्? कसलाई हाल्छन्? अपराधीलाई हाल्छन्। यहाँ लुटाहा, भ्रष्ट र अपराधी भन्दा को रह्यो? देशमा जुन पात्र, प्रवृत्ति र प्रणाली जे भएको छ, यो सम्पूर्ण अपराधीहरूको साम्राज्य छ। भारत, चीन र नेपालको लागि, भारत, चीन र अमेरिका, तिनीहरूको खेल मैदान जस्तो यो देश हुँदैछ। प्रेस सम्मेलन गरेर हामी बलात्कृत भयौँ भनेका छन्। अनि त्यहाँबाट यो नाटक र नौटङ्की निरन्तर देशमा चलिराखेको छ। यसको अन्त्य नभएसम्म कि देश रहँदैन कि यो राज्य व्यवस्था रहँदैन। तपाईँले 17,000 मान्छे मार्ने काम गरे पनि प्रतिनिधि सभा त राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते स्थापना गर्नु पर्यो नि भने राजाले स्थापना गरेको प्रतिनिधि सभामा आउँदा प्रचण्ड त राजावादी त भयो नि त। तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने के भने? कस्तो व्यवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ? राजा भएको देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ? संसारका 16 वटा राष्ट्रमा अहिले पनि संवैधानिक राज संस्था छ। अनि तपाईँको सिद्धान्तको आधार के हो? यसैले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको कुरालाई अगाडि ल्याउँदाखेरि अहिले जुन तपाईँहरूले जे जस्ता काम कारबाही गर्नु भएको छ, नेपाली जनता हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, निवर्तमान अध्यक्ष भएर गएका मान्छेको चरित्रसँग पनि तर्सेका छन् र तपाईँहरू पनि के बोल्दै हुनुहुन्छ याद गर्नुहोस्। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर नमस्ते। अहिले देशले नयाँ विकल्प खोजिरहेको छ, तर पुराना पार्टीहरूले जसरी सत्तामा बसेर हालिमुहालीका साथ सत्ता सञ्चालन गरिरहेका थिए, उनीहरूले त फेरि कतै न कतै षड्यन्त्र गरेर फेरि आफ्नै पोल्टामा सत्ता पार्नको लागि त्यो षड्यन्त्र त गर्लान्। नयाँ विकल्पको राजनीति हुँदै हुने सम्भावना देख्नुहुन्छ अबको निर्वाचनमा? धन्यवाद। पहिलो कुरा त माइट इज राइट, शक्ति सत्य हो। यसैले नयाँ भन्नुहोस् अथवा पुरानो भन्नुहोस्, राज्य सत्तामा, राज्य सत्तामा, राज्य शक्तिमा पुगेपछि मलाई लाग्छ देवादिदेव आदि अनादि दैविक वैदिक कालदेखि नै सत्तामा पुगेपछि सत्ताच्युत हुन कसैले पनि चाहेनन्, खोजेनन्। न भगवान शिवले खोज्नुभयो होला, न राजा रामचन्द्रले खोजे होला, न कसैले खोजे होला। त्यसैले युग सापेक्ष सत्तालाई निरन्तरता दिने, सत्तालाई निरन्तरता नदिने, कस्तो राज्य सत्ता र प्रणाली अपनाउने, त्यो देशका जनताको राजनीतिक स्वविवेकमा भर पर्छ। तर दुनियाँमा जे देखिराखिएको छ, देखिन्छ अहिले वास्तवमा मानिस विचारशील प्राणी नै रहेन। मानिसलाई पशु भने पनि हुने भयो। किनभने तपाईँले पशुलाई हरियो घाँस देखाइदिनु भयो भने त्यो घाँस कसले बोकेको छ उसलाई मतलब हुँदैन, त्यो घाँस खान पाइन्छ कि भनेर पछि लाग्ने हो। अहिले
सम्पूर्ण मानिसहरू, जनताहरू, मतदाताहरू विचार, सिद्धान्त, दर्शन र आदर्शका लागि होइन, सत्ता र सम्पत्तिका पछि कुदेका छन्। अनि एउटा उम्मेदवारलाई कुनै एउटा मतदाताले भन्छ, तपाईलाई मैले आज मत दिएँ भने तपाईँ त 5 वर्ष सत्ता दोहन गर्नुहुन्छ, मैले त आज के पाउँछु? त्यसकारणले तपाईँले मलाई एक दिन भए पनि 2, 4, 10 हजार जे होस् सम्पत्ति दिनुभयो भने अनि तपाईँ 5 वर्ष सत्ता दोहन गर्नु होला। अहिले ठ्याक्कै भएकै त्यही छ। होइन भनेदेखि अहिले जुन गठबन्धनको सरकार भनेर भन्नुहुन्छ, भन्छौँ हामीहरू अथवा भनिएको छ, यो गठबन्धनको सरकार नेपाली जनताले बनाएको हो र? यो त 2077, 2078 असार 28 गतेको आइतबारको सर्वोच्च अदालतको परमादेशको फैसलाले बनाएको र कस्तो गठबन्धन? एउटा काङ्ग्रेस जो पुँजीवादी राज्य प्रणालीमा, प्रजातन्त्रमा विश्वास गर्छु भन्छ, अर्को माओवादी 17,000 नेपाली जनताको शहादत, सर्वहाराको अधिनायकवाद, अनि यो संसदीय व्यवस्था भनेको त सामन्तीहरूको व्यवस्था हो भन्ने राजनीतिक सिद्धान्त मान्ने पुष्पकमल दाहालको पार्टी, माधव नेपालजीको पार्टी, यिनीहरू तिनटै एक ठाउँमा बसेर, मधेसवादीहरू तिनटै 5वटै एक ठाउँमा बसेर गठबन्धन बनाउँछन् भने सिद्धान्त चाहियो, विचार चाहियो, सत्ता र शक्ति भए पुगेन। त्यति मात्रै होइन, म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, अहिले गाउँमा तपाईँ आजीवन कम्युनिस्ट माओ त्से-तुङ, लेनिन, स्टालिन लगायतका साम्यवादका प्रणेताहरूको विरोध गरेर बस्नुभयो अथवा पुस्तौँदेखि बस्नु भएको छ। त्यसै गरेर अर्को गाउँको साथी संसारमा अब्राहम लिङ्कन, जर्ज वाशिङटन जस्ता प्रजातन्त्रका प्रणेताहरूको विरुद्धमा बस्नुभयो। अहिले सत्ता गठबन्धनको कारणले अब काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्ने, कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेस र कम्युनिस्ट भएर मधेसवादीलाई भोट हाल्ने, मधेसवादी र कम्युनिस्ट भएर जनता समाजवादीलाई भोट हाल्ने भनेपछि यो देशमा सिद्धान्त रह्यो, नीति रह्यो, पद्धति रह्यो। यस कारणले गर्दाखेरि यो देशमा कुनै राज्य राजनीति रहेन, राज्य गर्न पाए पुग्यो, तपाईँलाई नीति चाहिएन। यस्तो विचार र सिद्धान्तको आधारमा राजनीति हुनुपर्ने यो देशमा भ्रम छरियो होइन? यो यहीँभित्रका मान्छेहरूले खेले अथवा बाह्य शक्तिको पनि हात छ यो नेपाली राजनीतिमा खेल्नको लागि? यसो होइन, त्यसो होइन। तपाईँले आफूलाई काङ्ग्रेस किन भन्नुभयो? तपाईँले आफूलाई कम्युनिस्ट किन भन्नुभयो? तपाईँले आफूलाई राज संस्थावादी किन भन्नुभयो? मान्छे त हामी सबै एउटै हौँ, विचारको कारणले। यसैले विचारको आधारमा निर्वाचन हुँदैछ छैन? जब विचारको आधारमा निर्वाचन हुँदै छैन भने त्यो राजनीति रहेन। फटाफट न्युज नेपाल त्यो राज्य सत्ता दोहन गर्ने मात्रै काम भयो, नीति रह्यो। तपाईको कुनै सिद्धान्त, आदर्श, मर्यादाको कुरा रहेन। यस कारणले गर्दाखेरि यो प्रणाली जसरी तपाईले राजा महेन्द्रले प्रतिपादन गर्नुभएको निर्दलीय पञ्चायती व्यवस्थामा हो, यो त दलीय, यो निर्दलीय व्यवस्थामा विचार राख्न पाइएन, अभिव्यक्तिको स्वतन्त्रता भएन त भनेर तपाईहरु 30 वर्ष पञ्चायतको विरुद्धमा लाग्नुभयो। अहिले ठ्याक्कै राजा महेन्द्रले ल्याएको व्यवस्था ठिक रहेछ नि। तपाईलाई काङ्ग्रेस, एमाले, माओवादी कोही चाहिएन। भोट काङ्ग्रेस, एमाले, माओवादी जसले भए पनि मलाई दिनु पर्यो, अनि त्यहाँबाट म सत्तामा पुगेर राज गर्नु पर्यो।
नीति चाहिएन, राज्य मात्रै चाहियो। र फेरि अर्को कुरा म तपाईँलाई भनौँ, भर्खरै नेपालका प्रधानमन्त्री भारत गएर आए। भारत भ्रमण तिनको राजकीय भ्रमण रहेन, सद्भावना भ्रमण रह्यो भन्ने अखबारमा हेरेको हो। अब नेपालको प्रधानमन्त्री छिमेकी देश भारत भ्रमणमा जाँदा उहाँ पहिले कहाँ जानुभयो? भारतीय सत्तारूढ पार्टी भारतीय जनता पार्टी, जो कट्टर हिन्दू राष्ट्रवादी पार्टी हो, त्यो पार्टीमा जानुभयो उहाँ। र उहाँ काशी विश्वनाथ पनि दर्शन गरेर फर्किनुभयो। अहिले नेपालमा स्थानीय निकायको निर्वाचनको माहौल छ। तपाईँ भारत गएर हिन्दूवादी पार्टी र हिन्दू मठ मन्दिर र देवताहरूमा पूजा अर्चना गरेर फर्किने भएपछि तपाईँ धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेको शेरबहादुर देउवा अथवा प्रधानमन्त्री, तपाईँले यो संविधानको बलात्कार गर्नुभयो कि भएन? मिल्छ? हुन्छ? सिद्धान्तको कुरा गर्दैछु म, नीतिको कुरा गर्दैछु म। अनि तपाईँले किन देवता मन्दिर दर्शन गर्न जानुभयो? किनभने 2078 को राष्ट्रिय जनगणनामा पनि 93% ओमकार परिवार नेपालमा बस्छन् भन्ने जनगणना छ। अहिले तिनै 93%ले ती हिन्दूहरूले भोट दिउन् भने हो नि तपाईँले। अनि संविधान चाहिँ तपाईँ धर्मनिरपेक्षको बनाउने पाखण्डी होइन तपाईँ? अनि नीति कहाँ छ? त्यति मात्रै होइन, मलाई लाग्छ गएको सोमबार चैतको 26-27 गते एक थरी महिलाहरूले हामी बलात्कारी भयौँ, बलात्कृत भयौँ, बलात्कारी होइन हामी बलात्कारको शिकार हौँ भनेर प्रेस सम्मेलन गर्नुभयो। हेर्नुभयो होला, माओवादी जनयुद्धमा पनि हामी बलात्कृत भयौँ र नेपाली सेनाद्वारा पनि हामी बलात्कृत भयौँ भने, अनि ती नेपाली नारीहरू जो बलात्कृत भए तिनैले भोट हालेको अहिले गठबन्धनको सरकार होइन भने, फेरि उहाँहरूले त्यो गठबन्धनको सरकारमा उहाँहरू बस्नु भएको छ र उहाँहरूले अस्ति बुधबारको दिन यौन हिंसा विरुद्धको अध्यादेश लिएर आउनुभयो। किनभने हिजो जसलाई मैले बलात्कार गरेँ र म आज सत्तामा छु, म आफै सत्तामा बसेर यौन हिंसा विरुद्धको अध्यादेश ल्याउँछु, म बलात्कारीलाई चाहिँ सजाय हुँदैन। तर तिमी हिन्दू नारीले फेरि मलाई भोट हाल्नु, मैले त बलात्कारीको विरुद्ध अध्यादेश ल्याएँ नि भनेको छ। लाज छैन यो देशमा। अनि तपाईँ हामी नीति र विचारका कुरा गर्छौँ। यो देशको यो राज्य प्रणाली, मैले सधैँ भन्ने गरेको छु, यो बलात्कारी राज्य व्यवस्था जसले सार्वजनिक रूपमा मलाई माओवादीले नेपाली सेनाले बलात्कार गर्यो भनेर प्रेस सम्मेलन गर्छ र तिनै बलात्कारीलाई भोट हाल्ने, तिनै बलात्कारीले निर्वाचन गराउने, तिनै सत्तामा बस्ने, अनि जनता कहिले फर्किने? पैसा पायो भने भइहाल्यो। अब अहिले स्थानीय निकायको निर्वाचनको कुरा छ। अहिले देशमा 6743 वडा छन् र 6वटा महानगर र 11वटा उपमहानगर रहेछन्। त एउटा वडामा 5 जना मान्छे निर्वाचित हुन्छ, एउटा वडा अध्यक्ष र 4 जना सदस्य भनेपछि 33,715 जना मान्छे निर्वाचित हुँदा रहेछन्।
त एउटा पदमा 2 जना मात्रै पनि उम्मेदवार भयो भने त्यो 67,498 जना हुँदो रहेछन्। एउटा उम्मेदवारलाई खर्च गर्न निर्वाचन आयोगले कति तोकेको छ? 5 लाख 7 लाख भने 66,498 जनाको चुनाव खर्च कहाँबाट आउँछ? तिनीहरूले 5 लाख 7 लाख कमाएको आर्जन गर्ने बाटो के छ? त्यति मात्रै हो र नेपाली काङ्ग्रेसका एक सांसदले त मैले सांसद पद जित्नको लागि 6 करोड रुपियाँ खर्च गरेको छु। यसमा हामी कुरा गरौँला। मैले के भन्दैछु अहिलेको वर्तमानमा भने तपाईँले 33,749 पदका लागि निर्वाचन आयोगले भने जस्तो 5,000 खर्च गर्यो, 5 लाख खर्च गर्न पाए रे एउटा उम्मेदवारले, र एउटा पदमा 2 जना मात्रै उठे भने पनि 67,498 जना उम्मेदवार हुँदा रहेछन्। त तिनीहरूको कमाउने स्रोत चाहिँ के हो? त्यो शशाङ्क कोइरालावाला कुरा हामी गरौँला एकछिनमा। भनेदेखि त्यो 5 लाख खर्च हुँदाखेरि कति खर्च हुँदो रहेछ? 33 अर्ब 74 करोड 90 लाख रुपियाँ। त्यो कहाँबाट आउँछ बताउनु पर्यो नि त। सम्पत्तिको स्रोत त देखाउनु पर्यो। त्यो त जितेर आउने भयो। विभिन्न पार्टीका विभिन्न उम्मेदवार हुँदा त धेरै खर्च हुने। होइन, त्यसैले मैले भने जुनसुकै पार्टीको होस्, एउटाको लागि कमसेकम 2 जना, एउटा पदको लागि 2 जना मात्रै उम्मेदवार भएछन्। अब 20वटा पार्टी छन्, 20 जना पनि उम्मेदवार होला, तर एउटा पदको लागि 2 जना मात्रै उम्मेदवार भएछ भने पनि 67,498 जना उम्मेदवार हुन्छन् र उम्मेदवारले खर्च गर्न पाउने सीमा 5 लाख भनेको छ। अब पार्टीले खर्च गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यो 5 लाखले खर्च गर्दा 33 अर्ब 74 करोड 90 लाख खर्च हुँदो। त्यो पैसा कहाँबाट आउँछ भनेको? पहिले त्यो पैसा एकछिनलाई मान्नुहोस्, रामप्रसाद भन्ने मान्छे चुनाव उठ्दै रहेछ, चुनाव लड्नका लागि उसलाई 5 लाख रुपियाँ कसले दियो? उसको स्रोत के छ? छैन, थाहा छैन। अब यसै कुरामा अहिले 40 करोडको कुरा छ। त्यो पृथ्वीबहादुर शाह भन्ने मान्छे, पृथ्वीबहादुर शर्मा भन्ने मान्छेले 40 करोड अमेरिकाबाट गैरकानुनी रूपले सम्पत्ति लिएर आयो भन्ने कुरा चाहिँ अहिले राष्ट्र ब्याङ्कमा कार्यवाही चल्दै राष्ट्र ब्याङ्कको गभर्नरलाई निकाल्नुभयो भने अब कुन अपराधीहरूको सम्पत्ति ल्याएर त्यो सम्पत्ति खाएर भोट हाल्छन्? कसलाई हाल्छन्? अपराधीलाई हाल्छन्। किनभने त्यो 40 करोड रुपियाँ अमेरिकी सरकारी निकाय फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले नेपाल राष्ट्र ब्याङ्कलाई चिठी लेखेर त्यो कालो धन हो र त्यो डलर अमेरिका फिर्ता पठा भनेको छ। अब 17,000 का ज्यानमाराहरू त्यो 40 करोड खाएर निर्वाचन लड्ने जनार्दन शर्मावाला मान्छेहरू जे काम कारबाही गर्दैछ। यो देशमा अब तपाईँ नीति खोज्ने, तपाईँ राजनीति खोज्ने, यहाँ लुटाहा भ्रष्ट र अपराधी भन्दा को रह्यो? यस कारणले गर्दाखेरि अहिले देशमा जुन पात्र, प्रवृत्ति र प्रणाली जे भएको छ, यो सम्पूर्ण अपराधीहरूको साम्राज्य छ। चाहे तपाईँ 2 पटक प्रतिनिधि सभा विघटन गर्नुभयो गएको वर्षमा राष्ट्रघात नेपालको राष्ट्रियता नै विदेशीको पोल्टामा पुग्ने तपाईले एमसीसी जस्तो घातक सम्झौता गर्नुभयो। त्यसै गरेर तपाईले नेपाली जनताले होइन कि परमादेशले सरकार बनाइदियो त्यसैलाई तपाईले महाभियोग लगाउने काम कारबाही गर्नुभयो। अनि यो देशमा पुस 27 गते अस्ति हेर्नुभयो होला, राजा पनि त्यहाँ आएर श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर एक थरी मान्छे जुलुस लगाइरहेछन्। अनि त्यसको केही समय अघि पछि गरेर राष्ट्रपति पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउनु भएको छ। एउटा देशमा राष्ट्रपति र राजा दुईटा देश छ। यो जस्तो गाई जात्रे गणतन्त्र संसारमा कहीँ छ? अनि त्यो देशमा प्रजातन्त्र छ, लोकतन्त्र छ, भोट हाल्ने, चुनाव लड्ने भन्ने। अनि म एउटा कानुनको विद्यार्थी, एउटा कुनै जबरजस्ती गर्नेको मुद्दामा बहस गर्दै गर्दा
अब जे कागजपत्र लेखा छ त्यो लेखाअनुसार त हामी बन्छौँ। पटक पटक त्यो सरकारी वकिल भन्ने पात्रले मलाई के भन्यो भने होइन यो पीडितको नाउँ भन्न पाइएन, कुनै के सीता कुमारी भन्न पाइएन, रबिना कुमारी भन्न पाइएन भनेर अदालतमा नाटक लगाउँछन्। यहाँ स्वास्नी मान्छेहरू हामी बलात्कृत भयौँ भनेर प्रेस सम्मेलन गर्छ। देश हो यो। यस कारणले गर्दाखेरि यो मैले सधैँ भन्छु, यो पात्र प्रणाली राज्य नै नेपाल र नेपाली जनताका लागि अभिशाप हो। यसको विकल्पमा जनता सडकमा आउनुको अर्को विकल्प छैन। राजा ज्ञानेन्द्रले पनि नागरिकको अवस्था परिवर्तन भएन भनेर नयाँ वर्षको शुभकामना सन्देश दिने बेलामा जसरी बोल्नु भयो, यसले के सङ्केत गर्छ? अब राजा ज्ञानेन्द्रले धेरैचोटि शुभकामना सन्देश दिएको सुनेका छौँ। ती सन्देशहरू शब्दमा र सारमा सारगर्भित पनि लाग्छन्, तर कर्तव्य क्षेत्रमा केही देखिएको छैन। यसैले होला उहाँहरूको राजाको आफ्नो लिमिटेसन होला अथवा केही होला, तर के हो भनेदेखि एउटा अङ्ग्रेजीमा भनाइ छ, इफ यु वान्ट देन प्रे, इफ यु निड देन वर्क। अहिले तपाईँहरूलाई विष्णु भट्टराईसँग समसामयिक विषयमा कुराकानी गर्नु पर्यो भनेर भगवान म कुरा गर्न चाहन्छु भनेर प्रणाम गर्नुभयो भने त तपाईँ हामी भेट हुँदैन नि। द्याट इज वान्ट, इट डजन्ट वर्क। तपाईँ देउताको मन्दिरमा जानुभयो, भोग लागेको छ, भगवान म अगाउँ भात खान पाऊँ भने तपाईँ अगाउनुहुन्न नि, इट डजन्ट वर्क। तर इफ यु निड, तपाईँलाई आवश्यकता छ भने देन वर्क इट। तपाईँलाई आवश्यकता थियो, कहीँबाट आउनुभयो अथवा क्यामेरा स्यामेरा हामी कुरा गऱ्यौँ, अथवा भोक लागेको थियो पसलमा भात अथवा पसलमा गयौँ खानासाना किनेर खायौँ। त्यस कारणले गर्दाखेरि यो राजाको निड हो कि वान्ट हो थाहा भएन। धेरैचोटि यस्ता कुरा सुनियो र अहिले राजाको सन्देशमा देशवासी र बाध्यतावश विदेशी भूमिमा रहेकालाई शुभकामना भनेर भन्नुभएको छ, अथवा श्री 5बाट त्यो अभिव्यक्ति आएको छ। अनि बाध्यतावश विदेशी भूमिमा रहेकालाई शुभकामना, अनि खुसीले नै विदेशी भूमिमा रहेका नेपाली रहेछन् भने तिनीहरूलाई शुभकामना हो कि होइन? के भने? यसै कारणले गर्दाखेरि जसले रेमिटेन्सले देश धानिराखेका छन् तिनीहरूलाई के भन्नुहुन्छ? बेलायती सेनामा भारतीय फौजमा लडिराखेका छन्, ती भारतीयहरूले नै हाम्रो सिमाना मिच्या छन्, लिपुलेख, लिम्पियाधुरा र कालापानीमा। अनि भारतकै सीमा रक्षा गर्नका लागि हाम्रै नेपाली केटाहरू सेनाहरू लडिराखेका छन्, तिनीहरूलाई शुभकामना के छ? अथवा त्यो शुभकामनाले हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी अथवा सुस्ता, महेशपुर यो भारतले मिचेका भूमिहरू तिनीहरूको बारेमा के हुन्छ? यस कारणले गर्दाखेरि ठिक छ, शुभकामना शुभेच्छा सबै व्यक्त गर्न त पाइन्छ, तर खाली शुभकामना मात्रैले अहिले भन्ने हो भने यो राज्य प्रणाली अहिले हामीले कुरा गरिसक्यौँ, संसारमा सबैभन्दा भ्रष्ट मुलुकहरू यो देशमा अरू त अरू, यो देशको कम्युनिस्ट हुँ भन्ने प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले पशुपतिमा 100 केजी सुनको जलहरी चढाउनु भयो। त्यो 100 केजी सुनको जलहरी केपी शर्मा ओलीजीको व्यक्तिगत सम्पत्ति हो। व्यक्तिगत सम्पत्ति 100 केजी जलहरी नै चढाउन सक्ने, पशुपतिमा सुनको जलहरी चढाउन सक्ने हो भने के को धर्मनिरपेक्षको प्रधानमन्त्री हुनुभयो? त्यत्रो सम्पत्ति रहेछ, त्यत्रो धर्ममा आस्था रहेछ भने होइन। राष्ट्रको ढिकुटीबाट चढाउनु भयो भने राष्ट्रमा त मुसलमान पनि बस्छन् नि, क्रिस्चियन पनि बस्छन्, अनि त्यहाँबाट जो पशुपति ढोग्न जाँदैनन्,
अनि क्रिस्चियनले मुसलमानले तिरेको करको त्यो राष्ट्रको ढिकुटीबाट पशुपतिमा जलहरी चढाउन पाइन्छ? त्यसमा पनि 11 करोड भ्रष्टाचार। अब अहिले यो 40 करोडवाला घटना त हामीले हेरि नै राखेका छौँ, राष्ट्र ब्याङ्कको कारणले गर्दा हेरि नै राखेका छौँ हामी। भनेदेखि अहिले स्थानीय निकायको भ्रष्टाचार 46 अर्ब। अब अर्को 46 दुना 192 अर्ब भ्रष्टाचारका लागि निर्वाचन हुँदैछ के हुँदैछ? नेपाली जनताले सुख, शान्ति, न्याय र समृद्धि चाहिँ कहाँ पाए त? अहिले भर्खरै एउटा वकिल साहब कानुन मन्त्री हुनुभएको छ। सत्य निरूपण तथा मेलमिलाप आएका 60,000 उजुरीका अपराधीहरू त सिंहदरबारमा छन्, उनीहरूलाई मनोनित गरेर मन्त्री भए होइन भने। अनि त्यो देशमा हामी नीति, रीति, पद्धति, प्रणाली, स्थिति, बन्दोबस्तको कुरा गर्नु मलाई लाग्छ एउटा हास्यास्पद र समय बिताउने कुरा मात्रै हो। अब के विकल्प हुन सक्छ? अब हामी सधैँ विकल्पको बारेमा कुरा गर्छौँ। म यो राज्य व्यवस्थाको सैद्धान्तिक विरोधी मानिस हुँ। यसै कारणले गर्दा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपाली जनताको अभिमत बिना तपाईँले जसरी लाद्नुभयो र अहिले तपाईँहरू आफै नै भगवानको पूजा गर्न थाल्नु भएको छ, दसैँमा टीका र जमारा लगाउनु भएको छ, अनि त्यहाँबाट यिनै पुष्पकमल दाहाल दसैँमा, यिनै बाबुराम भट्टराई दसैँमा गाईको दुध दही जमाएर बिहान अक्षता मुछेर टीका लगाएर आयु द्रोण सुते श्रेयम दशरथे भनेर गाईको दुधको दहीको टीका लगाउनुहुन्छ र राजाको जस्तो शक्ति होस् भनेर आशीर्वाद माग्नुहुन्छ। त्यो काम गर्नुहुन्छ र त्यस्ता मान्छे गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउँछन् र नेपाली जनता तिनैलाई भोट हाल्छन् भने यो व्यवस्थाको परिवर्तन अवश्यम्भावी छ। र यदि यो व्यवस्थाको परिवर्तन, यो राज्य व्यवस्थाको परिवर्तन हुँदैन भने राजा ज्ञानेन्द्रले आफ्नो सन्देशमा पनि अभिव्यक्त गरेको मैले हेरेको छु, पढेँ मैले। र अहिले तीनवटा शक्ति राष्ट्रहरू भारत, चीन र नेपालको लागि, भारत, चीन र अमेरिका, तिनीहरूको खेल मैदान जस्तो यो देश हुँदैछ। एमसीसी को कुरामा तपाईँले सुनिहाल्नुभयो कि अमेरिकाले नेपालमा बाध्यताको कूटनीति, धम्कीको कूटनीति प्रयोग गर्यो भनेर चीनले भन्यो। अनि अमेरिकाका विदेश मन्त्री डोनाल्ड लूले तिमीहरूले एमसीसी पास गरेनौ भने हामी त तिमीहरूलाई चीनसँग ढल्केको हो भनेर मान्छौँ, नेपाल नीति परिवर्तन गर्छौँ भनेर माघ 26 गते यहाँका हरेक नेताहरूलाई टेलिफोनै गरेर थर्काउनु भयो। तपाईँले एमसीसी पास गर्नुभयो। एमसीसी पास गर्नुभयो कहाँसम्म? रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म। गोरखपुर त भारत हो नि, आजसम्म त भारत बोलेको छैन भने देशको स्थिति यो चरम कहाली लाग्दो अवस्था, देश टाट पल्टिने अवस्था। कमसेकम हिजो पृथ्वीनारायण शाहको पालैदेखि 250 वर्ष त देश चलेको थियो। आज त न राष्ट्रियता स्थिर छ, न धर्म, न संस्कृति, न सभ्यता। प्रेस सम्मेलन गरेर हामी बलात्कृत भयौँ भनेका छन्। अनि त्यहाँबाट यो नाटक र नौटङ्की निरन्तर देशमा चलिराखेको छ। यसको अन्त्य नभएसम्म कि देश रहँदैन कि यो राज्य व्यवस्था रहँदैन। सडकबाट कि राजेन्द्र लिङ्गदेनले भने जस्तै सदनबाट? म चाहिँ तपाईलाई उदाहरणको लागि 2047 सालको संविधान अन्तर्गत गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीहरू त्यही संविधान अन्तर्गत पार्लियामेन्टमा चुनाव लडेका थिएनन्। अनि तिनीहरू नै त्यही पार्लियामेन्टबाट बाहिर निस्केर 62-63 को आन्दोलन भएको होइन। आन्दोलन गर्नलाई संविधानले रोक्दैन। मैले तपाईहरुलाई धेरैचोटि भनेको छु, अहिले पनि भन्दैछु,
विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। यो विचार हो संवैधानिक राज संस्था। यसकारणले गर्दाखेरि तपाईँले 17,000 मान्छे मार्ने काम गरे पनि प्रतिनिधि सभा त राजा ज्ञानेन्द्रले 2063 जेठ 4 गते स्थापना गरिदिनु पर्यो नि। 2063 मलाई लाग्छ वैशाख 11 गते स्थापना गर्नु पर्यो नि। भने राजाले स्थापना गरेको प्रतिनिधि सभामा आउँदा प्रचण्ड त राजावादी त भयो नि त, भयो। यस कारणले गर्दाखेरि म कुनै पात्रको नाउँ लिन चाहन्न, तर तपाईँले धेरै जिम्मेवारी र जवाबदेहिताका साथ काम कारबाही गर्नु भएन भने अहिले जसरी संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अखण्ड नेपालको पक्षमा जनमत आएको छ, तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने के भने? कस्तो व्यवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ? राजा भएको देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ? संसारका 16वटा राष्ट्रमा अहिले पनि संवैधानिक राज संस्था छ। अनि तपाईँको सिद्धान्तको आधार के हो? यसैले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको कुरालाई अगाडि ल्याउँदाखेरि अहिले जुन तपाईँहरूले जे जस्ता काम कारबाही गर्नु भएको छ, नेपाली जनता हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, निवर्तमान अध्यक्ष भएर गएका मान्छेको चरित्रसँग पनि तर्सेका छन् र तपाईँहरू पनि के बोल्दै हुनुहुन्छ याद गर्नुहोस्। महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।